होइन यस्तो भयो कि पहिलो कुरो के बुझ्नुपर्छ भने उहाँहरू लिभ इन रिलेसनमा हुनुहुन्थ्यो. लिभ इन रिलेसनमा रहँदा रहँदै परिवार नियोजनको अस्थायी साधनले धोका दिएर हो या टाइमिङ नमिलेर अब बच्चा जन्मिगो. मैले त आधिकारिक सूचना लिएर तपाईँहरूलाई भन्छु, जस्तो भारतमा सबभन्दा महँगो डिभोर्स सेलिब्रिटीको डिभोर्स भनेको ऋतिक रोशन र सुजैनको भयो, जहाँ अरबौँको डिल भएको थियो भनिन्छ. हुन त बिल गेट्सको पनि महँगो डिभोर्स नै मानिन्छ संसारकै महँगो. हलिउडमा एन्जेलिना जोली र ब्राड पिटको सबभन्दा महँगो डिभोर्स हो. नेपालमा हुन त हेर्नुहोस् है, हल्लाको पब्लिसिटी स्टन्टको फन्डाको अन्डा खुब फुट्छ. 4500 चस्मा देखाएर, यो त दुबईको राजकुमारले पठाएको 4500,000 चस्मा भनेर निर्लज्ज तरिकाले भाषणबाजी गर्ने मान्छेको कमी छैन. अब दुबईमा राजकुमार खड्काले पठायो कि राजकुमार पौडेलले पठायो कि राजकुमार श्रेष्ठले पठायो कि अथवा राजकुमार पाठकले पठाएको कि राजकुमार गौतमले पठाएको कि राजकुमार राईले पठाएको कि राजकुमार रिम्बूले पठाएको, त्यो ठेगान छैन. राजकुमार त त्यहाँ पनि राजकुमार छ, तर कुनै राजकुमारले पठाए होला त्यो चाहिँ 4500 पर्ने होला. तिनवटा जिरो थप्न त सिपालु हुनुहुन्छ. जिरो एक्लै बस्दा पो जिरोको भ्यालु हुँदैन. अहिले अङ्क सब बस्यो भने त जिरोले धेरै गोलबाल पार्छ. एउटा हो विषयवस्तुमा हामी प्रवेश गरौँ. मैले तपाईँलाई भनिहालेँ, जस्तो अहिले 5 करोडको घर भनिएको छ, त्यो नक्सालको घरमा म पनि पुगेको छु. त्यो घर 6 आनामा बनेको, सुविधा सम्पन्न, त्यहाँ धेरै महत्त्वपूर्ण सामग्री फर्निसिङ छ, आर्टहरू छ, क्युरियो सामग्रीहरू छ, एन्टिकहरू छ. त्यस कारण मलाई जहाँसम्म लाग्छ त्यो घरको अहिलेको मूल्य नि 7-8 करोडको छ. र नक्साल जस्तो प्राइम लोकेसनमा उहाँले 1 करोड नगद दिने पनि प्रतिबद्धता जारी गर्नुभएको छ. 50 लाख दिइसक्नुभयो, घडेरी एउटा दिनुभएको छ. भन्नाले महान दिलदार, यारोका यार दिलदार, यहाँनिर तपाईँलाई थाहा छ, त्यस्तो अवस्थामा पत्नीलाई अनेक तरिकाले सामदाम दण्डभेद नीति प्रयोग गरेर बेलदाल जलदाल ठेलठाल गरेर ह्यारेस गरेर डिप्रेसनमा पारेर बाध्य बनाउँछन् अरू मान्छेले. तर मेरा परम मित्र राजेश पाल राईज्यू, पैसालाई उहाँले महत्त्व दिनुभएन, उहाँले कसैको जिन्दगी बन्नुपर्छ भन्ने पनि सोच्नुभयो. हुन त साङबुङ बहिनीको पनि बजारमा इज्जतमाथि हिरो छ्यापिएको छ. खबरदार ती मानिसहरू, ती भाइरसहरूलाई म यहीँबाट चुनौती दिन चाहन्छु, एउटा चेलीले आफ्नो सिङ्गो जिन्दगी पैसामा सार्दिनन्, उनको पनि इज्जत छ. राजेश पाल राईज्यूले दिनुभयो त उहाँले लिनुभयो, कुन ठुलो कुरो. उहाँहरूको सम्बन्धमा कसरी दरार आयो होला त? होइन यस्तो भयो कि पहिलो कुरो के बुझ्नुपर्छ भने उहाँहरू लिभ इन रिलेसनमा हुनुहुन्थ्यो. लिभ इन रिलेसनमा रहँदा रहँदै परिवार नियोजनको अस्थायी साधनले धोका दिएर हो या टाइमिङ नमिलेर अब बच्चा जन्मिगो. जन्मिएपछि त जन्मियो पुत्र लाभ भयो, राम्रै भयो, होइन. अब बिहे भोज किन नै खुवाउनु पऱ्यो र यार, पर्सि एलिना चौहानको बिहे हुन्छ. अब एलिनालाई 2 करोड नेपालीले चिन्दछन्, विदेशमा रहेका नेपाली मुलुका पनि 1-2 करोडले चिन्छन्, सबैलाई बोलाउने हो भने त के होला त, एलिनाको बिहा सम्भव छ. त्यस कारण नेपालमा सती प्रथा चलेको थियो, यति बेला डिभोर्स प्रथा चलिरहेको छ नि. अब यो डिभोर्स प्रथा कानुन आएदेखि छ, अहिले मिडियामा बढी छ. अब सेलिब्रिटीहरूको डिभोर्स चाहिँ अलिकति ल्याम्पलाइटमा चम्किने हुनाले आउँछ. हरेक दिन जिल्ला अदालतको वेबसाइटमा तपाईँले हेर्नुहोस् कति डिभोर्स भइरहेछ भन्ने तथ्याङ्क देखिन्छ. यो चाहिँ विडम्बना हो है. हाम्रो वैदिक शास्त्रमा विवाहको परम्परा बढी छ, तर डिभोर्सको विषयमा मौन छ वैदिक शास्त्र. प्रावित कानुन हामीले अप्नाइरहेका छौँ, यो दुःखका साथ भन्नुपर्छ. अब राजेश पाल राईज्यूको अर्को जीवन, अर्को नयाँ कथा उहाँको जिन्दगीमा बन्छ कि बन्दैन मलाई थाहा छैन. तर जे होस्, राजेश पाल राईज्यूको र साङबुङ बहिनी दुवैजनाको उत्तरोत्तर प्रगति सफलताको म कामना गर्छु. उनीहरू नदीको दुई किनार जस्तो भएर छुट्टिएका छन्, त्यो सम्बन्धबाट दुईमध्ये एक वा दुवै खुसी थिएनन् होला, त्यही भएर डिभोर्स भयो. दुःखका साथ भन्नुपर्छ, अब यस्तो नहोस्, अब उहाँहरूको जीवनमा कुनै भूकम्प पराकम्प नहोस् म यही भन्छु. केही समय अगाडि मात्रै तपाईँले एउटा सामाजिक सञ्जाल या मिडियामा बोल्नु भएको थियो, साम्बुङले चाहिँ, उहाँ श्रीमती हुनुहुन्छ नि राजपाल राईको श्रीमतीले चाहिँ, अर्को जुनी पनि म तपाईँसँगै जिउन पाउँ, तपाईँसँगै बिहे गर्न पाउँ भनिरहँदा यति बेला डिभोर्सको हल्लाले त तपाईँले अगाडि दिएको अभिव्यक्तिसँग जुडेन. होइन, केही दिन अगाडि होइन, हिजै बोलाएको थिएँ मैले, त्यो उहाँले स्ट्याटसै हेर्नु भएको छ. होइन यस्तो हो क्या कुरा, के हुन्छ भने मान्छेको दिल नि दिल हो नि त, दिल बस्यो, माया प्रीति बस्यो, विवाह भयो होला, 78 सालमा उनीहरूले विवाह दर्ता गरे, उनीहरू छुट्टिए. यसको मतलब यो होइन कि सारा सम्बन्धहरू काँचको गिलास चाहिँ टुक्रियो, काँचको चुरा चाहिँ फुट्यो, यो त होइन होला नि. अब उनीहरू कमसेकम पति पत्नी रहेनन्, बेस्ट फ्रेन्ड त हुनसक्छन् नि,
त्यसैले छोराको कारण पनि उनीहरु भेटिरहनु पर्ने अवस्था हुन्छ। राजेश पायल राईज्यू मेरो इन्टिमेट क्लोज फ्रेन्ड दिलदार मित्रले भन्नुभएको छ त्यो बच्चाको सारा पढाइ खर्च म बेहोर्छु। यसलाई भनिन्छ किङसिप, सङ्गीतको किङसिप लिनको लागि त्यो जिगर हुनुपर्छ, त्यो मुटु त्यो छाती हुनुपर्छ जहाँ उदार त बाहेक केही नहोस्। तपाईँले गायक राजेश पायललाई किङसिप भन्नुहुन्छ? छ त, उहाँमा त्यो व्यक्तित्व छ, डिजर्भ गर्नुहुन्छ उहाँ। हुन्छ, अन्तिममा छौँ, समय सम्वादको लागि यहाँलाई थ्याङ्क यू सो मच।